यस वर्ष विवाह गर्दै सबिन श्रेष्ठ र अनुशाहा अभिनेता सबिन श्रेष्ठ र अभिनेत्री अनुशाहा बीचको सम्बन्ध खुल्ला किताब जै छ भन्दा खासै फरक नपर्ला। विगत 7-8 वर्षदेखि प्रेम सम्बन्धमा रहेका उनीहरू सामाजिक सञ्जालदेखि मिडियासम्म खुलेर एक अर्काप्रति प्रेम व्यक्त गरिरहेका हुन्छन्। 2074 सालमा उनीहरूले कानुनी विवाह गरेको चर्चा समेत चलेको थियो, तर दुबईले यसलाई अफवाह भनेका थिए। अब भने यो जोडी विवाहको तयारीमा देखिएको छ। अनुशाहाले यस वर्ष 2024मा विवाह गर्ने योजना रहेको बताएकी छन्। उनी भन्छिन्, हामी 2024मा विवाह गर्छौ, हामी दुबईले 2024मा विवाह गर्ने भनेर एकअर्कालाई वाचा गरेका छौ। कामको व्यस्तताले गर्दा विवाहको योजना बन्न सकेको थिएन। विवाहको मिति तय त भइसकेको छैन, तर यस वर्ष हामी विवाह गर्छौ। अनुले आफ्ना गर्दनमा सबिन को नामको ट्याटु समेत बनाएकी छन्। 2068 सालमा होलीको फोटोसुटको क्रममा सबिन र अनुबीच पहिलो पटक चिनजान भएको थियो। यसपछि मित्रता हुँदै उनीहरूको सम्बन्ध प्रेममा रूपान्तरण भयो। यो जोडीले लक्ष्य र आदि बाटो गरी दुईवटा फिल्ममा एकसाथ अभिनय समेत गरेका छन्। केही म्युजिक भिडियोमा पनि उनीहरू बीच सहकार्य भएको छ। म्युजिक भिडियो बाहेक अनुशाहा विगत 5-6 वर्ष यता फिल्ममा देखिएकी छैन। सबिनले भने, पछिल्लो पटक फिल्म ममा काम गरेका थिए। गत वर्ष उनको मुख्य भूमिका रहने गरी फिल्म सिन्नीको घोषणा भएको थियो, तर यो फिल्म घोषणा भन्दा अगाडि बढ्न सकेन। सबिन आफैले फिल्म बागचाल बनाउने तयारी पनि गरेका थिए। अब उनले नयाँ नामको फिल्म बनाउन लागेको चर्चा छ।